आँगन बढार भनेको यही हो आँगन बढारेको बाख्रालाई घाँस पाल्नु त भने गइस अझ पढेर बस्ने तैले पढेर के गर्छस् कुन चाहिँको पापको पोको मैले स्याहारेर बस्नु पर्ने मैले पाल्नु पर्ने तँलाई जन्मदर्ता चाहिँ तँलाई जन्मदर्ता आज जन्मदर्ता चाहियो भनिस् भोलि नागरिकता चाहियो भन्लिस् पर्सि अंश चाहियो भन्लिस् कहाँबाट ल्याएर दिने मैले कसलाई अंश जा तेरो बाउसँग गएर माग अंश को मेरो बाउ भन्नु त नि म त्यही जान्छु करा छ तिमीलाई हिजो मेरो पेटमा बच्चा छ भन्ने कुरा थाहा थिएन र अहिले आएर यस्तो कुरा गर्न मिल्छ म यत्रो पेट बनाएर तिमीलाई मलाई बिहा गर भन्दै पछि लाग्यो हो जे पनि बोल्ने बिचारी छोरीको बिचल्ली बनाउने थाहा थियो त्यही भएर हो मैले त्यही बेला बच्चा फालौँ भनेको थिएँ मान्यौ तिमीले म त्यस्तो पापिनी आमा होइन के समयले ठगेर पो आज यस्तो हुन आयो तिमीले जे पनि भन्न पाछौ यदि बच्चै फालेर पहिले जाने भए
आफ्नो उमेरको सँग गइहाल्थे नि, हाँसी हाँसी जिन्दगी काट्थे। तिमी जस्तासँग आउँथे, तिमीले त्यो बेलामा मलाई साथ दियौ र पो म तिम्रो पछि लागेर बिहे गरे। जे सुकै होस् हेर, मैले भनिदिएको छु छोरीलाई हेला गर्नु चाहिँ पाउँदैन तिमीले। कस्तरी पिटे छन्, भोकल लायो होला दिदी। यस्ता कुट्ने मान्छेले त के देला खाना। जाम दिदी हाम्रो घर। हाम्रा ठुला पनि कस्ता रहेछन्, हानेको हानी गर्ने। यसरी त कसरी पढ्ने भाइ? पास हुनलाई त पढ्नु पनि पर्यो नि। भन्नलाई राम्रो नम्बर लिएर होइन भनेर पढ्ने बेलामा कुटेर समय कटाइदिने, कुरा पनि नबुझ्ने। अब त परीक्षा पनि नजिकै आइसक्यो। पढ्न डिस्टर्ब भएको भए त मेरै घरमा जाऊँ न पढ्नलाई, हुन्छ दिदी? कहाँ हो कमला? किताब सिताब बोकेर के हो तेरो पारा? सुप्रिमकोमा पढ्न जान लाएको। हे साँझ मै आफै पुर्याउन आउँछु के ठुली आमा। ओ केटा, पहिला राम्रोसँग हिँड्न सिक। हिँड्न जाने छैन, ठुल्ठुलो कुरा गर्छ। आउँदैछु आउँदैछु, मम्मी भन्या छ मम्मी भन्या छ। होइन, आज त पश्चिमबाटै घाम हुँदा कि क्या हो, छोराले त किताब पो माग्दैछ त। ई ला किताब। झड्की ल्याएकी रहेछ र पो मेरो छोरोको जाँगर चलेछ त। आन्टी, मेरो घरमा पढ्न अप्ठ्यारो भएर यहाँ पढ्न आएको। ल ल, राम्रोसँग पढ है। तपाईँ पनि काममा जानलाई रेडी भएर बस्नु। अब जान्छु कि जान्छु, कति गराइरहेको?
कति राम्रो कवि दिदी, कति परेको यसको? आहा, कति राम्रो, कहाँबाट आयो मेरो झोलामा? डायरी पो रहेछ है। पढौँ है त। मेरो जीवनमा घटेको घटनाहरू कसैको जीवनमा नघटोस्, मलाई मार्ने शत्रुलाई पनि मलाई जत्तिको रुन नपरोस्। मेरो आँसुका थोपाहरूको सञ्जाल हो यो डायरी। मेरी छोरी कमलालाई जन्म दिनको लागि मलाई जन्म दिने मेरी आमालाई गुमाएको छु। छोरीलाई जन्माएर हुर्काउनका खातिर आफूभन्दा 30 वर्ष जेठो मान्छेसँग बिहे गरेकी छु, आफ्नो जीवन समर्पण गरेको छु। मेरी छोरी कमलाले आजसम्म आफ्नो बाबालाई चिन्न पाएकी छैन। टक यो कुरो बस्या मान्छेलाई तर्साउँछस्? ल, यसरी तर्सिनु हुन्छ थाहा पाएको भए त हालिदिने थिए। ए, यसरी बोकिराख्थे पर्दा बोल्छस् रवि खोइ। ल, हजुर घर कुरेर बसिरहेको मान्छेलाई थाहा नभएर मलाई सोध्नुहुन्छ, अचम्म। पर्ता नबोलै खुर्को रविलाई खोजेर ल्याएर आइज। हस् बडाबा। कुलङ्गार मोरो एउटा डाँका यस्तो छ, अर्को मोरो आफ्नो छोरो भनाउँदो साइन्स पढ्ने भए खाएको बिग्रिएर खत्तम। कमसेकम संस्कृत पढेको भइदिएको भएदेखि आफ्नो संस्कार सिक्थ्यो, संस्कृति सिक्थ्यो। मेरो भाग्य त होला नि। पिसाब गर्नु पर्यो। भयो होला नि अब त। यतिले मात्रै पुग्छ र? अबे कति चाहिने हो र? भयो भयो, वहाँ बराबर तातै तातै छन्। म आएको यत्रो समय भइसक्यो, छिटो हौ। चाँदनी अहिले घाँस काट्न सँगै जाउँ ल। पर्खिनु नि फेरि, एक्लै जाउली हुन्छ के? हुन्छ। ए ल ल, म गएँ ल। के भयो रामा? के हुन्थ्यो नि, बिहानभरि सिलाए सिलाए पहिलाकै पैसा बाँकी छ भनेर काटेर पठाए नि। लौ पानी पिउँ त आमा, ब्याज थियो होला र त काट्यो होला नि। के साँच्चै ब्याज बाँकी होला त अझै? त्यही भएर त भन्यो होला नि आमा। त्यही त नानी, तिनीहरू मान्छे ठिक छैनन् के? सधैँभरि तिमीहरूको ब्याज बाँकी छ भनेर काट्छन्, क्या हार्नु? तिमी पिर नमान आमा, अब म एक दिन गएर पक्का हिसाब किताब गर्छु, लेखेर ल्याउँछु, त्यस पछाडि पनि बढायो भने अनि भनौँला है। म अहिले घाँस काट्न जान्छु आमा। ल हुन्छ, तिर नगरी बस नि फेरि।
कति सेती घरमा काम नपार्दैछ किन जान्छस् हँ? ताक लगाउन गएको नि, किन के भयो र? ताक लगाउन स्वाठे नालायक भडखालोमा जालस है। होइन, शत्रुलाई जस्तो किन व्यवहार गर्नुहुन्छ आफ्नो छोरालाई पनि? यो पनि त्यस्तै छ, बढ्दै छ सड्दै छ होइन। अब त लाटे भइसकिस हौ, बुद्धि आउनु पर्दैन बेन भित्र भाग्नु। धेरै नहुकी यतै छ मालिस गर्नलाई। बस कस्तो पाटेकी बुढो रहेछ, यसलाई त पारेर लैजानु पर्यो। हुन्छ हजुर बडाबा, त्यहाँ अलिक माथि मिच बडाबा। हजुरले जे शङ्का गर्नुभएको थियो नि मैले त ठ्याक्कै त्यही देखेको। के देखिस बडाबा? मैले त बच्चा हुँदा जानै फाल्ला भन्ने पिर, ठुलो भएपछि इज्जत फाल्ला भन्ने पिर। आज बिहान नराम्रोसँग झापड खाइयो नि। अबे किन नि? त्यही के तिम्रो घरमा टाक लगाउन आएको थिएँ नि, त्यतातिर आयो कि रिसाइहाल्नुहुन्छ। मलाई पनि त्यस्तै लागिरहेछ बाबु, तिमीहरूमा हाँसेको बोलेको यसरी भेटेको कुराले नि गाउँ समाजमा कस्तो नाना थरी कुरा गर्न लागिसके। त्यही भएर मलाई त यस्तो लाग्छ अब तिमी र म नभेटौँ भोलि बदनामी हुने। लाटी, म तिमीलाई नभेटेर पानी बिनाको माछा जस्तै हुन्छु, घरमा त बस्नै मन लाग्दैन। तिमीलाई मात्र हेर्न पाएँ, भेट्न पाएँ अनि कुरा गर्न पाएँ हुन्थ्यो जस्तो लाग्छ। झन् त्यो दिनको सम्झना त पल पल मेरो आँखाभरि पुरै आउँछ। त्यसै कसम गाईको मासु खानु? ए कसम चाहिँ नखाइहाल है, कसम खाने मान्छेको त्यति विश्वास हुँदैन। त्यसो भए के खानेको विश्वास हुन्छ त? गाँजा खानेको कि रक्सी खानेको कि यसरी चुम्बा खानेको? नचल्नु न रवि, कस्तो होला के कपाल त जम्मै बिग्रिसक्यो। यस्तै कपाल लगेर गाउँमा गयो भने के भन्छन् मान्छेले? के भएको अक्कल पनि हेर, सबै कपाल बिग्रेको। ए हो त, खै यता आऊ त। कै हाँसेर
रवि म पनि आउँछु कि अब त तिमी एक्लै कति बेलासम्म काट्छौ त नि पर्दैन पर्दैन म काटिहाल्छु नि तिमी मजाले बस ओहो कति माया गर्छौ है तिमी मलाई सधैँभरिलाई हो कि आज भोलि एक दुई दिनलाई मात्रै हो ल आजलाई मात्रै रे यो त सयौँ जुनीभरिलाई हो किन चिन्ता गर्छौ म तिमीलाई मजाले पाल्छु म दुःख गरिहाल्छु नि तिमी त कस्तो जिद्दी छौ नि रवि म बोक्छु बोक्छु भनेको मानेनौ म रित्तै हिँड्ने तिमीले दुईटा भारी बोक्यौ ए लाटी म त तिमीलाई जुनी जुनीसम्म यसरी नै माया गरेर राख्छु के खै कुन्नी बिहे अगाडि त्यही केटी रानी जस्तो बिहे पछाडि चाहिँ त्यही केटी कानी जस्तो भन्छन् रे पुरुषहरू झन् तिम्रो घरमा त नाना थरी कुरा गर्न लागेछन् के तिम्रो र मेरो बिहे होला त रवि ए लाटी म तिमीलाई मन पराउँछु तिमीले मलाई मन पराउँछौ यदि मैले तिमीसँग बिहे गरेन भने म त धुन्नेरै मर्छु आबी त्यस्तो नभन न अनि म के गरौँ त म छु नि तिमीसँग म बिहे गरिहाल्छु नि ए हुन्छ नि हुर्केले त भन्थ्यो अब तिमीले बताएनौ हेर अब आफ्नै आँखाले कस्तो नालायक छोरा जन्माइएछ अब यो केटीले बर्बादै बनाउने भयो रविको बा केही सोची सम्झी विचार गर्नु पर्यो फेरि झगडा गरेर गाली गरेर थर्काएर कराएर कुटेर होइन नि फेरि ल ल भइहाल्यो जे जे गर्ने छिटो गर्ने तर समयले डाँडो काट्यो भने नि भोलि समाजमा अनुहार देखाउनु पनि सक्दैनौँ हामी बुझिस् तपाईँ चुप्प लाग्नुहोस् सबै कुरा म मिलाउँछु कहाँ गई त्यो कमला ऊ उहाँ पो मुन्टी रहेछ कमला है कमला के त्यहाँ बसेर पढिरहेको के लछार्छेस् तैँले पढेर ऊ बाह्र कराएर चाहिँ हैरान भइसक्यो छुटो घाँस काट्नु जा भाइ बाँकी भोलि पढौँ है किन पढ्नु पर्यो तैँले जा घाँस काट्नु जिरे तलाई यो बदमास त होइन बिगार्ने शरीरमा छ उसले पापी नजर लगाउँथ्यो